एवरीवन, आई एम गुरु प्रसाद यादव फ्रम रौतहट। मेरो चाहिँ थर्ड ब्लग स्टार्टिङ गर्दैछु। म अहिले त गाउँमा नै छु, हजुरलाई थाहा भइसकेको हुन्छ होइन। मेरो ब्लगको माध्यमबाट मेरो यो भाइ छ, भाइको नाम के हो? मेरो नाम सुभाष हो। हाई गाइस, मेरो भैँसी खाइरहेको। यो मेरो हाउस हो क्या, यो मेरो सानो सानो घर यही हो। अब म त गरिब, यो मेरो नजिकै एउटा परम स्थान छ, मन्दिर छ के, देवीको मन्दिर नजिकैमा छ। म अब खेततिर, दुबै भाइ अब धानको खेततिर खेतिरहेको होइन। अब खेतमा के कस्तो छ होइन, धान रोपाइ के कस्तो भयो, के कुन कुन रोगहरू लागेको छ, कस्तो फलेको छ, त्यो हेर्न दुबै भाइ जाँदैछु ल। मेरो यो भाइ नाम के हो तिम्रो? यो न्यू हो होइन, मेरो ब्लगमा नाम के हो? नाम भाइ होइन, कुन्दनी यादव। कुन्दनी यादव मेरो अङ्कलको छोरा हो। अब म तिनु भाइ होइन, तिनटै भाइ खेतभरि घुम्न गइरहेको। यो मेरो सानोको सानोदेखि नै पढेको स्कुल यही हो, यो झ्याल छ होइन। ल ल, हेर्नुहोस् यही हो स्कुल, म गइरहेको होइन घुम्नको लागि। खेतिँदैछौँ तिनु भाइ, एकैछिन छु हामी खेतमा धरामुनमा खेततिर। यो पोखरामा माछा पाइन्छ अनि ठुलो ठुलो 2 केजीसम्मको माछा किन्नु छ भने सम्पर्क गर्नु होला है। अब म गाउँबाट 2 मिनट अगाडि आइसक्यो होइन, आफ्नो खेततिर, चौर भसा गाउँतिर होइन, खेततिर पनि सबै यहाँ खेत नै खेल्नु त हेर्नुहोस् ज्यादा पनि लागिरहेको छ खेतमा धेरै। मेरो श्वास भाइले अलि नेपाली कमजोर छ, माइन नगर्नु होला, किनकि अब प्रयास सम्बन्ध हुन्छ नि, लाज नमान्ने अनि निरन्तर हुन्छ नि आफ्नो प्रेस्टिजमा। मेरो भाइहरू छ, मेरो भाइहरू मभन्दा अगाडि हिँडिरहेको। अब के गर्ने भाइ, मेरो क्यामेराको क्वालिटी अलिक त नराम्रो छ, किनकि यो मोबाइल J5 6 हो, ओल्ड मोडल होइन। अब के गर्ने भाइ, मसँग त पैसा यति छैन मोबाइल पर्चेस गरेलु भनेर होइन। अब हजुरहरूको कृपा भयो भने न्यू पर्चेस गर्न सक्छु होइन। यो सबै हेर्नुहोस् यो भ्यू, यो अहिले म सबै जता पनि हेर्दाखेरि होइन, परसम्म खेत नै खेत छ, सबै परसम्म होइन, धान रोपेको खेतमा हेर्नुहोस् यो। यसरी चाहिँ मेरो गाउँको लुक हेर्नुहोस्। म आफ्नो गाउँबाट आएको अलि अगाडि 2 मिनट यो स्कुल छ नि पर हेरौँ होइन, त्यो स्कुल छ हेर्नुहोस्, त्यो स्कुल छ। म सानो सानोमा त्यही स्कुलमा 1 देखि 5 पढेको छु यही स्कुल, ल म अगाडि बढ्न चाहन्छु, किनकि बाधेको कारण होइन। यहाँको रोडमा एउटा पुल थियो सानो, त्यो पुल चाहिँ भाँचिएको छ हेर्नुहोस्, यो पुल अब पानी तिरेर जानुपर्छ हेर्नुहोस्। अरू बिस्तारै हिँड्छ होइन, हेर्नुहोस् यो पुल छ होइन, यो तल छ नि यो पर्खाल होइन, यो भाँचिएको छ बाँधिएको कारण। यहाँ नजिकमा लाल बक्के नदी छ, धेरै पानी हुन्छ वर्षाको महिनामा होइन, धेरै पानी हुन्छ, म पानी तिरिदिएको हेर्नुहोस्, यति पानी छ मेरो पैट पनि जिल्ला भएको होइन। हेर्नुहोस् मेरो कुन्दन भाइ आउँदैछ ल, एकछिन मेरो कुन्दन भाइ आउने हुन्छ हेर्नुहोस्। यसरी आउनुपर्छ पानी तिरेर होइन, धेरै गाह्रो छ, यहाँको मुखिया मेयर कुनै पनि चाको लिँदैन यो पुल बनाएको लागि होइन। यहाँ खेतमा जान जाँदाखेरि पनि गाह्रो हुन्छ, अब कसरी हेर्नु ल, म अगाडि हिँडिरहेको भाइसँग। ल ल एकछिन, त्यो सबै छ यहाँ। अब भाइ इन्जोय गर्दैछ सङ बजाएर होइन, भाइ जान्छ भन्छ भविष्यमा, मजा आयो जो होइन, चाहिँ गाउँबाट होइन घरबाट अगाडि आइसकेको छु। अब खेततिर नजिकमा छ, अलि 5 मिनट जति लाग्छ खेतमा जान मलाई, हेर्नुहोस् यो सबै खेती हुन्छ। होइन चिनी भन्छ होइन भाइ, नेपालीमा के भन्छ, मिठालाई सक्कर भन्छ कि, सक्कर मिठा भजुर र मिठा भन्छ होइन गाउँतिर हाम्रो, अनि नेपालीमा सक्कर भन्छ क्या मिठालाई, त्यही त्यहीबाट होइन सक्कर भन्दा, अनि नेपालीमा त उखु भइहाल्ने नि यतिकै नै,
कुकुर के अरे सर्टतिर पाइन सजिलोसँग होइन, किनको लागि त्यो मसिनहरू बेरेर हुन्छ नि दिन्छ क्या त्यही हो। जस्तै हाम्रो यहाँ नजिकैमा छ बाबा बैजुनाथ सुगर मिल, त्यसमा यो गएर पेरिन्छ अनि त्यहाँबाट चिनी निस्काएर अनि उता रायाङघाटतिर या कुनै हाम्रो नेपालमा कुनै पनि सहरमा बेच्न लगिन्छ, चिनी यहीँबाट उत्पादन हुन्छ है। हेर्नु भाइ अब इन्जोय गरेछ गाना होइन, भोजपुरी सङ हो, कृपया माइन्ड नगरिदिनु होइन, भाइलाई भोजपुरी नै बजाउँछ। मेरो कुन्दन भाइको अहिले के अरे म्यान अहिले बोर्ड जस्तो फिलिङ भएर होइन हेर्नुहोस् यो हेर्नुहोस् यो धान छ होइन फलेको छ हेर्नुहोस्, मेरो त होइन यो छिमेकीको हो, छिमेकी गाउँको मान्छेको हेर्नुहोस् यति राम्रो फलेको छ, केही पनि रोग छैन होइन, किनकि त्यो अस्तिको के अरे वर्षाको कारणले होइन धानहरू के अरे भुइँमा झुकिएको छ क्या धानहरू होइन। या हेर्नुहोस् यो बालीको कारण होइन, धेरै जग्गामा होइन ठाउँमा सबै धानहरू नै भुइँमा सुतिसक्यो होइन, खसेको छ अनि यहाँ जान लगाएर बाँधेको छ क्या किसानहरूले, धेरै अहिले मजबुरीमा छ किसानहरू, यहाँ धान सबै खसेको छ अनि जान खोजेर अनि पैसा दिएर यस्तो धानहरू यो उब्जाइन्छ अनि यस्तो खालको हुन्छ अनि तब त्यसलाई बाँधेर अनि यस्तो उब्जाएर पनि यो हाम्रो नेपाल देशमा यो धानको यो किसानको कुनै पनि स्रोत साधन कुनै पनि दिएको छैन र केही पनि दिएकै छैन र किसान आफ्नो मजबुरी यस्तो सम्झेर र अनि गरेर पनि यस्तो उब्जाएर खान्छ अनि अरूलाई सहयोग पनि गर्छ अनि अरूलाई खियाउने पनि गर्छ र कर्मचारीहरूलाई पनि हामी किसानैबाट नै कर्मचारीहरू बाँचिरहेको छ हाम्रो देशको र हाम्रो देशको कर्मचारीहरूलाई सिडी होस् या कुनै पनि कर्मचारी होस् हाम्रो देशको र किसानहरूमाथि मजदुरीहरू गर्छ जसमाथि कुनै पनि अहिले स्रोत साधनको व्यवस्था केही पनि गरेको छैन। हेर्नुहोस् हाम्रो यो कतै पनि पोल छैन, लाइनको पनि व्यवस्था गरिएको छैन हाम्रो यो यता अगाडि भाइले भइसक्यो होइन, किसानलाई यति दुःख हुन्छ होइन धान रोप्नमा के अरे ज्वाला दिनुपर्छ होइन, त्यसलाई के अरे हुन्छ के दुबी गाउँतिर दुबी हुन्छ होइन खर हुन्छ क्या त्यो घाँस के अरे धानमा हुन्छ त्यसलाई सोन गर्नुपर्छ होइन, त्यसलाई काटिन्छ होइन सानोमा हुँदाखेरि यति दुःख गरेर यति औषधि दिन्छ, यति दुःख गरेर पनि यहाँको स्थानीय त चाहे केन्द्रीय त चाहे प्रान्तीय कोही पनि तिनवटा प्रान्त छ नेपालमा, तिनवटा राज्य छ अहिले व्यवस्थामा कुनै पनि चाखो लिएको छैन अहिलेसम्म के गर्ने किसान, अब मजदुरीले खेती त गर्छ अब किनकि यो हाम्रो के अरे प्रणावदेखि नै खेतीपाती हाम्रो पुर्खाहरू पनि खेती नै गर्नुहुन्छ, अब आफ्नो गाउँतिर जग्गा छ भने किनारा खेती गर्ने त्यसलाई उपयोग गर्ने, किनकि यसरी छाड्दाखेरि केही त फाइदा हुँदैन नि, अब अलिअलि फाइदा हुन्छ होइन आफ्नो पेट पार्न सक्दा मात्र यो खेतीबाट, किनकि यो खेती आधुनिक खेती त होइन यो मात्र प्राकृतिक ढङ्गले अहिले पनि गाउँतिर खेती भइरहेको छ, यहाँको मेयर चाहे कुनै नगरपालिकाको प्रमुख कुनै व्यक्ति कोही पनि चाखो लिँदैन, कुनै हुन्छ नि आधुनिक किसिमको खेती गर्ने बारेमा हुन्छ नि केही सामग्रीहरू दिनु होइन विदेशबाट ल्याएर होइन। मेरो भाइ खेतमा भित्र भएको छ हेर्नुको लागि, यो हेर्नुहोस् यो धान के भयो कुन रोग आयो यहाँको के अरे नगरपालिका पनि केही चाखो लिएको छैन होइन, अब के कुन रोग लागेको छ मेरो भाइ भन्छ यसको बारेमा ल। हाम्रो गाउँको हाम्रो यो जिल्लाको कुनै पनि सिडियो पनि चासो नलिँदा हामी किसान आन्दोलन गऱ्यो गाउँमा गएर अनि गरे पश्चात पनि खाद नउपस्थित गराइकन हाम्रो हेर्नु यो दबाईको कारणले अनि त्यो खाद मलहरूको कारणले हाम्रो धान फलेर पनि यसरी सुकेर गइरहेको छ भने किसान अब आउनु भविष्यमा कसरी बाँच्न सकिन्छ भनेर अब तपाईँहरू नै सोच्नु होला है, कसरी आफ्नो पेट चलाउन सक्छ होइन, अब किनकि अब हाम्रो नेपाल देश कृषि प्रधान देश हो हाम्रो, किनकि अब यहाँ नेपालमा 75% कृषिमा नै आधारित छ, किनकि अब यहाँ किसानहरूलाई फाइदै हुँदैन फल्दैन भने नेपाललाई नेपाल सम्पूर्ण ठाउँमा कसरी अन्न बाली हुन्छ धान विभिन्न सामग्री कसरी पुगाउन सक्छ होइन, आफ्नो पेट त पाल्नमा गाह्रो हुन्छ होइन, अब अरूलाई कसरी खुवाउने या त भुखमरीको पनि आउन सक्छ होइन, किनकि यही हो मेरो अल्दो मेरो आग्रह यही हो यहाँको वरिष्ठ व्यक्तिहरू किसानलाई सबभन्दा बढी हेल्प गर्नु, किनकि किसान भनेको यस्तो व्यक्ति हो जुन भुख अनि प्यास सबै मान्छेलाई लाग्छ होइन,
जहिलेसम्म पनि लाग्छ, किनकि अब खेती पनि हुँदैन होइन, अब अन्न आउँदैन भने कहाँ दिन्छ होइन, सबै भुखमरीको शिकार हुन्छ, महँगो हुन्छ, कहाँ बजारी पनि हुनसक्छ। सडक देख्नु होला साथीहरू, यो यो सरकारले यस्तो गरिसक्यो नगरपालिकाद्वारा, करेला खदिया खनाइसक्यो, रास्ता भराइसक्यो, खेतमा देखियो बाली नै हो, काहे नहो त बाली सारसँग लाज लागेको चाहिँ किन, अहिले देखा त पहिले है खेत खन उनके सडक भरा दैता, सडकमा छेद हो जाइता, धार आके पुल तोड्दैता, कैसे हो जाइता। यहाँको के भन्छ नगरपालिका प्रमुख चाहिँ कुनै, यहाँको कुनै रौतहट जिल्लामा कुनै चाखो पनि हुँदैन भने खेतीको लागि, खेतीपातीको लागि कुनै पनि साथीहरू यो यस्तो किसानहरू मद्दत गरेर, किनकि चाखो लिँदैन भने हामी किसान होइन, मेरो बुवा पनि किसान हुन्छ, हजुर बुवा पनि किसान, किनकि यहाँ गाउँतिर सबै किसानै हुन्छ होइन, किसान भएन भने खेतीपातीमा सबभन्दा बढी के अरे इन्डिभिजुअल हुन्छ होइन, त्यसमा नै आधारित हुन्छ हामीहरू होइन, बेटीले आफै स्वार्थ केही हुन सक्दैन, किनकि यहाँको स्थानीय त कुनै पनि चासो नलिँदाखेरि हामीहरूको के अरे खेतीमा कुनै नाफा पनि हुन सक्दैन, किनकि अब यति हो, अब के गर्नु, दुःखको कुरा यही हो, अब भाइसँग घुम्न आएको होइन, अब समस्यालाई यत्तिकै नै व्यक्त गरिरहेको के अरे उख रोप्न होइन, के अरे माघतिर माघ फागुनमा उख रोपिन्छ होइन, त्यसलाई खाद मल के दिनुपर्छ होइन, पानी दिनुपर्छ, एक वर्षपछि यो तयारी हुन्छ होइन, उखुको उखुको रूपमा लिउँ होइन, त्यसलाई कारखानामा लगेर होइन, त्यो मसिनद्वारा बेरेर होइन चिनी उत्पादन गर्छ, अनि सक्कर भन्छ मिठा, हाम्रो गाउँतिर मिठा भन्छ होइन, स्वास मेहनत गरेर मेरो भाइलाई अलि नेपाली राम्रोसँग बोल्न आउँदैन, कृपया अलि माइन्ड नगरिदिनु ल। यहाँ खेतमा होइन मेरो माइजो छ, यहाँ पनि के अरे घाँस काटिन्छ होइन, त्यो के अरे बाख्राहरूलाई खेल्नको लागि गाउँतिर घाँस काटिन्छ, यसरी हेर्नुहोस् ल, यसरी काटिन्छ घाँस, हँसुवाले काटिन्छ, यहाँ डेली छ होइन, पाहाड जस्तो के भन्छ त्यो टुको भन्छ होइन, यहाँ डेली हुन्छ, सानो हुन्छ, त्यो थाल थाल जस्तो हुन्छ राख्नको लागि होइन, हेर्नुहोस् म अलि अगाडि बढ्न गरेँ होइन, हेर्नुहोस् यहाँ अन्डी पनि हुनुहोस् यहाँ हेर्नुहोस्, यसमा के अरे यसमा घाँस खेतमा हुन्छ नि त्यो उब्जेको खरहरू हुन्छ नि त्यो काट्ने काम गर्छ होइन, त्यो काटेर यसमा हालिन्छ अनि घरतिर लगिन्छ होइन, यो यो डेलीमा छ होइन, यसरी यसरी उचाल्न छ यो डेलीलाई होइन, हेर्नुहोस् यसरी उतार्न, यो डेली हो कि घाँस डेली भन्छ यसलाई, गोलुवाकारको हुनुहुन्छ अनि घाँस राखिन्छ होइन, हेर्नुहोस् यहाँ अन्ती पनि घाँस काटिरहेको होइन, घाँस काट्दै त अन्ती खेतमा, हेर्नुहोस् यहाँ मेरो यहाँ खेती नै हुन्छ, यहाँ बढी खेती हुन्छ, यहाँ अहिले धान छ, धानको सिजन छ अहिले, भाइ यहाँ पर भइसक्यो होइन, म पनि जाँदिनँ होइन, मेरोलाई होइन आज के अरे बोरिङ फिलिङ भएको होइन, बोर फिलिङ भएको होला मेरो ब्लगमा होइन, किनकि अब फर्स्ट टाइम स्टार्टिङ गर्दा होइन, अनि म त रेगुलर त ब्लग बनाउँदैन, त्यसै कारण होइन म त कहिले काहीँ ब्लग बनाउँछु होइन, किनकि मनै लाग्दैन यहाँ, लाइकै मिल्दैन, सब्सक्राइबै बढ्दैन भने कहाँ मन लाग्छ होइन, सब्सक्राइबर बढ्छ भने मन लाग्छ होइन, मेरो च्यानलको नाम हो मधेसी टाइगर, मधेसी टाइगरलाई सब्सक्राइब अनि बेल नोटिफिकेसनलाई अन गर्नुहोस्, किनकि म भिडियो प्रायः गाउँतिरकै नै बनाउँछु होइन, म त हेतरमा अहिले प्लस टू पढिदिइरहेको छु, अब अहिले गाउँतिर फेस्टिभलमा आएको छु घुम्नको लागि, किनकि अहिले त गाउँतिर नै बनाउनु पर्छ, किनकि पढ्दाखेरि केही शनिबारको बिदा हुन्छ नि, बिदामा म चाहिँ एउटा ब्लग बनाउँछु नि, किनकि पार्कहरूमा गएर होइन, हेर्नुहोस् फाइनली मेरो खेतमा आइपुग्यो, म भाइहरू अगाडि छ, यो रुख छ मेरो खेतमा, रुख छ लागेको होइन, हेर्नुहोस् होइन गाउँतिर मेरो खेतको अगाडि यो रुख, किनकि अब रुख लगाउँदाखेरि अलिक फाइदा हुन्छ, किनकि यो रोडको साइडमा केही हुँदैन, किनकि अब गाडी घोडा जान्छ होइन, हिँड्छ दौड्छ होइन, किनकि यहाँ नजिकमा बाली त हुन सक्दैन, किनकि यही कारण म यहाँ रुख लगाएको छु,
खेतुवा गाडो यो के रे यो कदमको पात हो कि म त सुन्न सकेन म त सानो छु होइन खाइमा बन्द गरि रे रुक रुक ल यो ठाउँ होइन बन्द गर हेलो दोस्तों अब म ब्लगलाई एन्ड गर्छु फाइनली अब ब्लग मेरो भइसक्यो हैन आजको लागि यतिकै नै मेरो केही मिस्टेक म भन्दा हुन्छ नि मेरो भाइसँग केही मिस्टेक भएको होला बोल्ने क्रम होइन किनकि अहिले त राम्रोसँग मेरो भाइलाई नेपाली पनि आउँदैन होइन त्यही माफ माइन्ड नगर्नु होला किनकि अब फर्स्ट टाइम रेकर्डिङ गर्दै यस्तै हुन्छ होइन अब अलि बोल्नेमा अलिक फरक डिफ्रेन्स नै आउँछ मेरो भाइलाई ल भाइ भन्छ ल अब हामीहरू यहाँ गाउँबाट अलिक पर आयो अनि टिकटक सटक बनाएर अनि यहाँ रोमान्टिक गरेर हामी अब जाँदैछु र हाम्रो यो मधेसिया टाइगरको टाइगरलाई सपोर्ट गर्ने लाइक गर्ने अनि सब्सक्राइब नोटिफिकेसनलाई अन गर्ने हेर्नुहोस् यो ल हेर्नुहोस् यो अब मान्छेहरू आउँदैछ ल बाई।